आँखाले कुनै पनि वस्तुलाई देख्ने बित्तिकै त्यसको सामान्य रूपदेखि कहिले पनि आकर्षित नहुनु। चिया र चरित्र जब झर्छ नि तब दाग लाग्छ। जीवनमा साथी उसलाई बनाउने गर्नुहोस् जसले तपाईँको समस्यामा साथ दिन्छ, किनभने फोटोमा त जसले पनि साथ दिइरहेको हुन्छ। गलत पासपोर्टले मोबाइल खोलिँदैन भने गलत कामले स्वर्गको ढोका कसरी खोलिन सक्छ? भरोसा गर्ने बानी छ भने नि सबैलाई गर्नुहोस्, तर एकदम ध्यान दिएर गर्नुहोला, किनभने कहिलेकाहीँ आफ्नै दाँतले त आफ्नो जिब्रो टोक्छ, अरूको के भर। केही पनि नगरी सब थोक पाउँछु भनेर कहिले पनि आश नगर्नुहोस्, किनकि सास लिनको लागि पनि पहिला सास फाल्नुपर्छ। अनि के तपाईँलाई एउटा कुरा थाहा छ, केही मानिसहरू चप्पलको जस्तो हुन्छन्, साथ पनि चल्दछन् र पछाडिबाट हिलो पनि उठाउने गर्दछन्। तपाईँ हामी भन्ने गर्छौँ नि, मसँग पैसा थियो भने मैले यो गर्थेँ त्यो गर्थेँ, तर पैसाले भनिरहेको छ अरे तपाईँ पहिला केही त गर्नुहोस् न अनि म तपाईँको साथमा आउँछु। मानिस जिन्दगीमा गल्ती गरेर त्यति धेरै दुखी हुँदैन जति उसले त्यो गल्तीलाई बारम्बार सोचेर दुखी हुने गर्छ। यता सुन्नुहोस् न, बाटो कहिले पनि खत्तम हुँदैन, बस यहाँ मानिसहरू हिम्मत हार्ने गर्छन्। मानिसहरू चाहन्छन् कि तपाईँ धेरै राम्रो मान्छे बन्नुहोस्, तर कहिले पनि यो चाहँदैनन् कि तपाईँ ती व्यक्तिहरूभन्दा पनि अझै राम्रो बन्नुहोस्। कमजोर व्यक्तिहरू तब मात्र रोकिने गर्छन् जब ती मानिसहरू हार्छन्, र विजेता व्यक्तिहरू तब मात्र रोकिने गर्छन् जब ती व्यक्तिहरूले कुनै पनि चिजमा विजेता हासिल गर्छन्। आफ्नो बारेमा अनुसन्धान गरेर, आफ्नो बारेमा खोजी निटी गरेर तपाईँ यति धेरै व्यस्त हुनुहोस्, यति धेरै व्यस्त हुनुहोस् कि तपाईँले अरूको कुरा काट्नको लागि आफूसँग समय नै नहोस्। तपाईँ हाम्रो समय एकदमै थोरै छ, त्यसैले अरूको बारेमा सोचेर अरूको बारेमा कुरा गरेर हामीलाई केही पनि मिल्दैन। हेर्नुहोस् साथीहरू, तपाईँको घरको खर्च तपाईँले उठाउने हो, अरूले होइन नि, होइन? त्यसैले मान्छेले के भन्लान् भनेर हामी सोच्ने गर्छौँ क्या, त्यसो नगरौँ। अनि एउटा कुरा नि, परिवर्तन हुँदै गरेको संसारमा आजभोलि यस्तो प्रभाव परेको छ कि मान्छे पागल र फोन स्मार्ट भएको छ। यदि तपाईँ जीवनमा साँच्चै नै अगाडि बढ्न चाहनुहुन्छ भने नि चिजहरूलाई जान्ने इच्छा र चिजहरूलाई बुझ्ने शिक्षा कहिले पनि नछोड्नुहोला। एउटा गजबको कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला। तपाईँले यदि कुनै पनि काम जसरी पनि गर्नु छ भने तपाईँले त्यसको तरिका खोजेरै छाड्नुहुन्छ, र यदि कुनै पनि काम गर्न मन नै छैन भने हामीले त्यसको बहाना बनाउन थाल्छौँ। त्यसैले आफैले विचार गर्नुहोला कि तपाईँले कुन काम गरिरहनु भएको छ र कुन काम गर्न मन लाग्दैन। साथीहरू, जिन्दगी भनेको नि एकदम खुसी भएर बाँच्ने हो। हरेक मोमेन्टमा तपाईँले हरेक समयमा खुसी भएर बाँच्न सिक्नुहोस्। पैसा भक्कु कमाउँछु अनि खुसी हुन्छु होइन, धेरै पढ्छु अनि खुसी हुन्छु होइन, धेरै ठाउँमा भिजिट गर्छु अनि खुसी हुन्छु होइन। तपाईँले पढ्दा पढ्दै खुसी हुन सिक्नुहोस्, तपाईँले पैसा कमाउँदा कमाउँदै खुसी हुन सिक्नुहोस्, तपाईँले भ्रमण गर्दा गर्दै खुसी हुन सिक्नुहोस्। यही पो जिन्दगी हो त। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, जुन चिज या जुन कुरा तपाईँलाई आज एकदमै विशेष लाग्ने गर्छ नि, त्यो चिज एकदिन तपाईँको लागि सामान्य हुनेछ। त्यसैले त्यसको बारेमा सोचेर धेरै बोझ नलिनुहोला र आफ्नो जीवनलाई खुसी भएर बाँच्न सिक्नुहोस्। मित्रहरू, हजुरहरूले मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।